कुनै पनि माइका लालले आएर चाहिँ तपाईँको फेसबुक ह्याक गर्न सक्दैन, र तपाईँको माइका लालले कसैले पनि तपाईँको फेसबुकलाई ब्लक गर्न सक्दैन। त्यसको लागि तपाईँलाई म एउटा ट्रिक ल्याउन आएको छु। मार्क इलोटो चाहिँ जुकर बेगले चाहिँ आएर तपाईँले ह्याक गरे बाहेक नभए कसैको माइका लालले तपाईँले जस्तो सुकै परिस्थिति जस्तो सुकै मान्छेले पनि तपाईँको फेसबुक ह्याक गर्न सक्दैन। त्यो ट्रिकमा त्यो अथवा अप्सन त्यो अथवा तपाईँले केही थोरै चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको ट्रिक दिनुको निमित्त म तपाईँको माझ उपस्थित भइसकेको छु। तपाईँको फेसबुक ह्याक हुन नदिनुको निमित्त के गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई सिकाउन अगाडि गइरहेको छु। प्लिज सिकाउनुभन्दा पहिला सब्सक्राइब गर्न नभुल्नु होला, र सँगै भएको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला, किनकि आगामी आउने भिडियोहरूलाई पनि तपाईँलाई सजिलोसम्म उपलब्ध गराउन सकौँ। प्लिज सब्सक्राइब माई च्यानल, प्लिज कम्प्युटर हार्डवेयर टेक्निसियन। ओके, म लेट्स तपाईँलाई इम्पोर्टेन्ट आजको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ टपिक तपाईँलाई लिन चाहन्छु। ओके, सबैभन्दा पहिला तपाईँले फेसबुक एपमा क्लिक गर्ने। फेसबुक एपमा क्लिक गरिसकेपछि तपाईँको फेसबुक पेज खुल्छ, तपाईँको चाहिँ फेसबुक पर्सनल फेसबुक खुल्छ। यसरी खुलिसकेपछि तपाईँको फेसबुक कसै माइका लालले पनि ह्याक गर्न पनि सक्दैन, र तपाईँको फेसबुकलाई कसैले पनि केही पनि गर्न सक्दैन। त्यो सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरिसकेपछि तपाईँ ढुक्क बस्नुहोस्। तपाईँको जिन्दगीमा तपाईँको फेसबुकमा कुनै पनि प्रब्लम आउँदैन भन्ने कुराहरू ढुक्क बस्नुहोस्। यो विषयमा तपाईँलाई सिकाउनु गइरहेको छु। प्लिज ध्यान दिएर तपाईँ सुन्नुहोला र तपाईँले हेर्नुहोला। र फेसबुक ओपन गरिसकेपछि तपाईँले यतातै राइट साइडमा थ्री डट एउटा छन्, थ्री डट वाला चाहिँ तपाईँको चाहिँ तिनवटा चाहिँ सरी डट होइन, थ्रीवटा लाइन एउटा लाइन छ, तेस्रो लाइन छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तेस्रो लाइनमा तपाईँले के गर्ने, क्लिक गर्ने। तेस्रो लाइनमा क्लिक गरिसकेपछि तपाईँले यता चाहिँ तलतिर स्क्रोल डाउन गर्नु होला। डाउन गरिसकेपछि तपाईँले यहाँ चाहिँ सेटिङमा जानुहोला। सेटिङ कहाँ छ, तपाईँको सेटिङ अप्सन हेर्नु होला। फेसबुक सेटिङ, यहाँ चाहिँ सेटिङ छ, सेटिङ अप्सन तपाईँ कहाँ छ खोज्ने, यता सिधा तल हेर्नु होला, तलतिर छ। यता चाहिँ भर्खर म देखिसकेँ, यहाँ छ सेटिङ। सेटिङ अप्सनमा गइसकेपछि तपाईँले ट्याक सेटिङ अप्सनमा क्लिक गर्ने। सेटिङ अप्सनमा क्लिक गरिसकेपछि तपाईँले अब चाहिँ के गर्नुपर्छ, एकदम ध्यान दिएर हेर्नु होला प्लिज, र सँगै भएको चाहिँ मेरो चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। यदि त्यसो गर्नुभएको भए, यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँलाई पाप लाग्छ है साथीहरू, त्यस कारण सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके, अब चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि, मलाई तपाईँलाई आज यति इम्पोर्टेन्ट र यति महत्त्वपूर्ण चाहिँ तपाईँलाई विषयवस्तु सिकाइरहेको छु कि तपाईँको जिन्दगीमा कसैको माइका लाल आएर तपाईँको फेसबुक आइडी ह्याक हुन र ह्याक गर्न पनि सक्दैन, र तपाईँको फेसबुकलाई कुनै पनि इफेक्ट पार्न सक्दैन। तपाईँ ढुक्क बस्नुहोस्, तपाईँको जिन्दगीमा कुनै पनि समस्याहरू फेसबुकमा आउँदैन। त्यो फेसबुकमा आउने समस्यालाई रोक्नुको निमित्त के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई सिकाइरहेको छु, र ह्याक हुनबाट वञ्चित कसरी गर्ने त्यो विषयमा सिकाइरहेको छु। र मार्क इलोटो जुगर बेगले आएर तपाईँको फेसबुक ह्याक गऱ्यो भने म के भन्न सक्दैन, न त्योभन्दा बाहेक कसैले पनि केही पनि गर्न सक्दैन। म त्यसको लागि ट्रिक दिँदैछु, त्यसको लागि प्लिज ध्यान दिएर हेर्नु होला। अब यता हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले एउटा अप्सन खोज्नुपर्ने हुन्छ। अप्सन के खोज्ने त भन्दाखेरि तपाईँ यता हेर्नुहोस्, सेक्युरिटीमा हेर्नुहोस्, सेक्युरिटी एन्ड लगइन छ। सेक्युरिटी एन्ड लगइनमा तपाईँले के गर्ने, क्लिक गर्ने। सेक्युरिटी एन्ड लगइनमा क्लिक गरिसकेपछि म तपाईँलाई एकदमै ट्रिक सिकाएको छु है, ध्यान दिएर सुन्नुहोस् है साथीहरू। यता हेर्नुहोस्, अब चाहिँ यता के गर्ने त भन्दाखेरि, गेट अल्स अबाउट अनरिकोजनाइज लगइन भनेर छ। अलिक इङ्ग्लिस बोल्न चाहिँ आउँदैन है साथीहरू, त्यही कारण अलिकति मेरो चाहिँ बुझिदिनु होला, तपाईँले साङ्केतिक भाषा भए पनि बुझिदिनु होला प्लिज। सेटिङ अफ एक्स्ट्रा सेक्युरिटीमा चाहिँ हेर्ने, सेटिङ एन्ड सेटिङ अफ एक्स्ट्रा सेक्युरिटीमा गइसकेपछि यहाँ त तपाईँले बेलायकन होला, गेट अल्स अबाउट अनरिकोजनाइज भन्यो, लगइन्स भन्यो हो, त्यहाँ गएर यता हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेर सबैभन्दा पहिला तपाईँले तिनवटा अप्सनहरू तपाईँको ना चाहिँ फेसमा चाहिँ स्क्रिनमा आइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। लगइन आर्ट्स, लगइन आर्ट्समा तपाईँ सबै चिजहरू यता हेर्नुहोस्, नोटिफिकेसन छ, म्यासेन्जर छ, टेक्स्ट छ, टेक्स्ट म्यासेज छ। तपाईँको कुनै पनि तपाईँको मोबाइलभन्दा अन्य मोबाइलमा अन्य कुनै पनि व्यक्तिले तपाईँको फेसबुक खोलेको छ भने त्यो सजिलैसँग नोटिफिकेसन तपाईँको मोबाइलमा आउनुको निमित्त तपाईँले यो नोटिफिकेसन के गर्ने, अफ छ, हेर्नु अप्सन के छ, अफ छ, त्यस कारणले यसलाई अन गर्ने, गेट नोटिफिकेसन अन गर्ने। यस्तो गर्नुको रिजन के त भन्दाखेरि, तपाईँको मोबाइलमा कुनै पनि व्यक्ति तपाईँको मोबाइलभन्दा बाहेकको कुनै पनि मोबाइलमा कसैले चाहिँ फेसबुक लगइन गर्छ भनेपछि तपाईँले तुरुन्तै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसको लागि गेट नोटिफिकेसनमा के गर्ने, सेभ गर्ने, पहिलो कुरा। र सेकेन्ड कुरा आयो म्यासेन्जर भन्ने छ। म्यासेन्जर तपाईँको मोबाइलभन्दा व्यक्ति अरू व्यक्तिले खुल्ला बित्तिकै तपाईँको म्यासेन्जरमा पनि के आउन सक्छ, नोटिफिकेसन आउनलाई बढाउनुको निमित्त अन्य डिभाइसमा तपाईँको फेसबुक आइडी चाहिँ यदि लगइन भएको खण्डमा तपाईँको म्यासेन्जरमा पनि तपाईँको नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन आउनुको निमित्त तपाईँले म्यासेन्जरलाई पनि के गर्ने, अन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के छ, म्यासेन्जर गेट नोटिफिकेसन भन्ने छ, त्यहाँ चाहिँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि सेभ गर्ने, प्लिज ध्यान दिएर हेर्नु होला। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, टेक्स्ट म्यासेज छ।
तपाईँको तपाईँ जुनसुकै तपाईँले चाहिँ यहाँ चाहिँ फेसबुक चाहिँ लगइन आइडी बनाउँदाखेरि फेसबुक चाहिँ के भन्दा फेसबुक आइडी बनाउँदाखेरि तपाईँले जुन मोबाइल राख्नु भएको छ त्यो मोबाइल यहाँ चाहिँ लगइन गर्नु होला, त या त्यो मोबाइल छैन नम्बर, मोबाइल नम्बर छैन भने अर्को नम्बर राख्नु होला, त्यो मोबाइल राखेको नम्बरमा तपाईँसँग कुन मोबाइल चाहिँ राख्नु भएको त्यो मोबाइल चाहिँ राख्नु होला, त्यो चाहिँ राखिसकेपछि तपाईँको यहाँ टेक्स्ट म्यासेज छ त तपाईँको आफ्नो मोबाइल भन्दा अर्को मोबाइलको डिभाइसमा तपाईँको फेसबुक लगइन गर्दाखेरि जुन फेसबुक लगइन गर्छ त्यो व्यक्ति सबैभन्दा पहिला तपाईँको अथोरिटी चाहिन्छ र अधिकार चाहिन्छ, त्यसको लागि तपाईँले के भन्दाखेरि टेक्स्ट म्यासेज आउँछ, म्यासेज आएपछि तपाईँलाई थाहा हुन्छ कि यो मेरो मोबाइल भन्दा अन्त मोबाइलमा पनि के भयो मेरो फेसबुक आइडी लगइन भयो भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसको लागि टेक्स्ट म्यासेजमा पनि के गर्ने यता नम्बर राख्नु होला, चाहिँ यो नम्बर मेरो चाहिँ इन्डियन नम्बर नम्बर रहेछ म यसलाई अहिले राखेन, तपाईँले आफ्नो नेपालको नम्बर राख्नु होला, मैले चाहिँ राखेन डोन्ट गेट टेक्स्ट आर्ट्स भने यसलाई चाहिँ अहिले राखेन कि भन्दा मेरो नम्बर नेपालको नम्बर राखेर होइन छु मैले चाहिँ बिर्सेको रहेछु यो चाहिँ आउट अफ कन्ट्रीको चाहिँ नम्बर रहेछ, त्यस कारणले त प्लिज ध्यान दिएर गर्नु, तपाईँले चाहिँ मोबाइल नम्बर नेपालकै छ वा तपाईँको आफ्नो चाहिँ पर्सनल्ली कुन मोबाइल हाल्नु भएको छ तपाईँको मोबाइलमा कुन नम्बर छ त्यही नम्बर अनुसारको तपाईँ राखेर चाहिँ त्यही गर्नु छ, म्यासेज पनि आउने व्यवस्था मिलाउन सक्नुहुन्छ, त्यसपछि सेभ गरिदिनु होला। यति अब तिनवटा अप्सन, यी तिनवटा अप्सन तपाईँले गरिसकेपछि सोच्नुहोस् कि अब 70 देखि 80% तपाईँको काम भ्याइयो, 70 देखि 80% तपाईँको काम भ्याइयो भने ढुक्क बस्नुहोस्, किन भन्दाखेरि यति गरिसकेपछि तपाईँको के भन्दाखेरि लगभग तपाईँको सेक्युरिटी एकदम मजबुत भयो, तपाईँको ह्याक गर्नमा त्यति सजिलो छैन भन्ने कुरा सोच्नुहोस्, अब तपाईँको चाहिँ आइडी कसैले पनि ह्याक गर्न सक्दैन र मेरो डिभाइस मेरो मोबाइलभन्दा अन्य मोबाइलको कसै पनि कुनै पनि व्यक्तिको डिभाइसमा यो चाहिँ लगइन हुन सक्दैन भन्ने कुराहरू ढुक्क बस्नुहोस्। यति भइसकेपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँले अर्को पनि गर्नुपर्ने हुन्छ, म त्यसको लागि तपाईँलाई ब्याग लिएँ, यता हेर्नुहुन्छ अब तपाईँले यति ब्याग गरिसकेपछि तिनवटा अप्सनलाई कम्प्लिट गरिसकेपछि अर्को चिजहरू यता छ टु फ्याक्टर अथोराइजेसन छ, अथोराइजेसन होइन सरी एथेन्टिकसन हो कि क्या एथेन्टिकसन भन्छ कि प्रमाणीकरण भन्छ नेपालीमा, इङ्ग्लिसमा अलिकति इङ्ग्लिस बोल्न आउँदैन, युज टु फ्याक्टर अथेन्टिकेसन, अथेन्टिकेसन जो जति छ अथेन्टिकेसन यो छ यो भनेको नेपालीमा चाहिँ प्रमाणीकरण भन्ने हुन्छ, इङ्ग्लिसमा अथेन्टिकेसन भन्छ कि अथेन्टिसियन भन्छ, यो साथीहरू बुझ्नु होला, यो टु फ्याक्टर अथेन्टिकेसन होइन कि अथेन्टिसियन, अब यो चिजलाई चाहिँ तपाईँले इम्पोर्टेन्ट चिजलाई अब यो चिज पनि तपाईँले गर्नुपर्ने हुन्छ, यसलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई म सिकाउँछु, प्लिज यो चाहिँ तपाईँलाई जति पनि ट्रिक सिकाएको छु यो ट्रिक भनेको तपाईँको जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट फेसबुक चलाउने व्यक्तिको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, यो ध्यान दिएर सुन्नुहोस् सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, किन भन्दा फेसबुक यदि तपाईँको लागि यदि तपाईँको भोलि बिहान ह्याक गरेर कसैको ह्याक गरेर तपाईँको फेसबुक अरूले चलाइदियो अरूबाट चलाएर तपाईँको फेसबुक आइडी बर्बाद भयो समस्या आयो भनेपछि भोलि बिहान तपाईँ कसलाई समात्नुहुन्छ, साइबर क्राइम जानुहोस् कहाँ खोज्नुहुन्छ मान्छे, यो चाहिँ के त टेक्नोलोजीको जमाना छ, त्यस कारण आफ्नो फेसबुक आइडी एकदमै स्ट्रङ पार्नुहोस्, त्यो स्ट्रङ पार्नेको तरिका सिकाइरहेको छु प्लिज ध्यान दिएर सुन्नुहोस्, र अर्को कुरा के छ भने युज टु फ्याक्टर अथवा अथेन्टिसियन छ अथेन्टिसियन त्यसलाई के भन्दा अथेन्टिसियनलाई नेपालीमा प्रमाणीकरण भन्छ साथीहरू, अब प्रमाणीकरण भन्ने बुझ्नुहोस् अब इङ्ग्लिसमा अलिकति त बोल्न आउँदैन त्यही समस्या छ, र त्यसपछि टु फ्याक्टर अथेन्टिसियनमा क्लिक गर्ने, अब क्लिक गरिसकेपछि नि अथेन्टिसियन एपको रूपमा एउटा ट्याक्स म्याचको रूपमा, अब तपाईँलाई टेक्स्ट म्याचको रूपमा तपाईँको एउटा कोड आउँछ, त्यसमा तपाईँको कोड आउनुको निमित्त तपाईँले एउटा एपको प्रयोग गर्न सक्नुहुन्छ या तपाईँले टेक्स्ट म्यासेजको प्रयोग गर्नुहुन्छ, एसएमएसद्वारा पनि त्यो चाहिँ कोड आउन सक्छ, त्यस कारण मैले मोबाइल युज गर्छु म टेक्स्टको माध्यमबाट जान्छु, तपाईँ बिचको बाटोबाट माथिल्लोबाट जान सक्नुहुन्छ तलबाट जान सक्नुहुन्छ, र तलबाट जाँदाखेरि मैले चाहिँ के गरेँ टेक्स्ट म्यासेजमा गएर क्लिक गरेँ त्यसपछि कन्टिन्यू गरेँ, अब चाहिँ यहाँ चाहिँ के एड मोबाइल नम्बर भने मैले मोबाइल नम्बर एड गरेँ किन भन्दाखेरि यो मेरो चाहिँ आउट अफ कन्ट्रीको मोबाइल नम्बर छ त्यस कारणले गर्दाखेरि म चाहिँ यो आउट अफ कन्ट्रीको मोबाइल चाहिँ राखेन किन भन्दा त्यो चाहिँ नम्बर मसँग छैन, तपाईँको जुन नम्बर छ त्यो नम्बरमा के गर्ने एड गर्ने, यो चाहिँ एड फोन नम्बर भनेको छ मैले के गर्ने फोन नम्बर अर्को अहिले जुन मोबाइल नम्बर छ चलाएको त्यो चाहिँ अहिले ट्याक्क राखेँ मैले म्यासेज आउनुको निमित्त, त्यो फ्याक्टर एउटा चाहिँ ऊ आउँछ कोड आउँछ त्यो कोडको निमित्त नेपालको लागि फेरि यसलाई के गर्ने कन्फर्म गर्ने हेर्दै जानुहोस् है, फर सेक्युरिटी प्लिज इन्टर पासवर्ड भन्यो चाहिँ तपाईँले इन्टर पासवर्ड तपाईँको नमाग्नु पर्ने हो तर चाहिँ पासवर्ड माग्यो तपाईँको फेसबुकमा जुन पासवर्ड राखेको छ त्यो पासवर्ड राख्नुहोला फेसबुकको साथीहरू होइन, त्यस कारणले फेसबुकमा जुन पासवर्ड छ तपाईँको फेसबुक आइडीको जुन पासवर्ड छ त्यही पासवर्ड राख्नु होला, एकदम ध्यान दिएर हेर्नुहोस् प्लिज होइन, म आफ्नो पासवर्ड राख्छु त्यसपछि लगइन गर्छु, मैले आफ्नो फेसबुक पासवर्ड जुन फेसबुक आइडी थियो त्यसको पासवर्ड राखिसकेँ, प्लिज इन्टर भ्यालिड फोन नम्बर भन्यो ओ सरी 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 मैले फोन नम्बर राख्न बिर्सिरहेछु, यहाँ एड फोन नम्बर यति आइसकेपछि प्लिज यहाँ हेर्नु होला मोबाइल फोन नम्बर राख्नु होला है यहाँ
यदि फोनमा मोबाइल नम्बर राख्नु भएन भने समस्या आउँछ, मैले यहाँ चाहिँ बिर्सेँ तपाईँलाई भन्न, जुन नम्बर तपाईँको छ त्यही नम्बर राख्नुहोला, एकदम ध्यान दिएर हेर्नुहोस् ल। यति नम्बर मैले मेरो आफ्नो अहिले चाहिँ मोबाइल चलाइरहेको मोबाइल नम्बर राखेँ, जुन तपाईँले चलाइराख्नु भएको छ, जुन यो तपाईँले आइडी जुन मैले सेटिङ गर्दैछु त्यो सेटिङको जुन मोबाइलमा तपाईँले राख्नुभएको छ त्यही मोबाइल नम्बर राख्नुहोस्, किन तपाईँको मोबाइलमा अहिले के आउँछ नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा कोड आउँछ, त्यो कोड तपाईँलाई चाहिन्छ, त्यस कारणले जुन नम्बर तपाईँको मोबाइल तपाईँको हातमा जुन मोबाइल नम्बर छ त्यही राख्नुहोस्। ओके कन्फर्म गर्ने, कन्फर्म गरिसकेपछि यहाँ चाहिँ आउँछ आयो मेरो 6 डिजिटको कोड आयो 833259, मेरो 6 डिजिट 833259 आइसक्यो, त्यस कारण त मेरो चाहिँ नम्बर राखिसकेपछि तपाईँलाई म अघि बनाएको थिएँ टु फ्याक्टर अथोराइजेसन एउटा कोड आउँछ, त्यो कोड चाहिँ 6 डिजिटको हुन्छ, 6 डिजिटको कोड आइसक्यो, मैले त्यसपछि के गरेँ लगइन गर्छु, अब कन्टिन्यू गर्छु। मेरो चाहिँ कन्टिन्यू हुँदैछ, कन्टिन्यू भएपछि टु फ्याक्टर अथोराइजेसन इज अन भयो, अन भइसकेपछि अब के गर्ने डन गर्ने, डन डन गरिसकेपछि अब तपाईँको कसैको माइका लालले पनि जस्तो सुकै ह्याकर आए पनि तपाईँको फेसबुक लगइन अन्य डिभाइसमा कसैले गर्न पनि सक्दैन र कसैको ह्याक पनि गर्न सक्दैन। मैले अघि नै भने मार्क इलोटो जुगुर बेगले चाहिँ तपाईँले के गर्न सक्छ भने चाहिँ यदि ह्याक गऱ्यो भने ठिकै छ, ऊ के त उसकै हातमा छ ताराचापी, र त्योभन्दा बाहेकको कुनै पनि तपाईँको ह्याकरहरूले कसैको माइका लालले पनि तपाईँको फेसबुक आइडी अब चाहिँ के गर्न सक्दैन, फेसबुक ह्याक गर्न सक्दैन। यति गरिसकेपछि तपाईँले अब के गर्ने ब्याक गर्ने, अब यो तपाईँको भयो, तपाईँलाई आज जति पनि मैले सिकाएँ प्लिज यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईँले यदि यो कुरा गरेको छैन भने तपाईँले एकदमै तपाईँले गर्नु होला भने म आशा गर्न चाहन्छु र तपाईँलाई भरोसा पनि दिलाउन चाहन्छु, यदि यो गर्नु भएको छैन भने गर्नुहोस्, यदि भयो गरिसक्नु भएको छ भने किनभन्दा पूर्व चाहिँ तपाईँले पोख्त हुँदो रहेछ, त तपाईँहरू एकदमै अलरेडी त थाहा भइसकेको कुरा रहेछ, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण फेसबुककर्ताहरूले यो सेटिङ यदि गरेको छैन भने प्लिज गरिनु होला, किनभने तपाईँको चाहिँ भएको फेसबुक आइडी र चाहिँ पासवर्ड कसैलाई पनि ह्याक गर्न नसक्यो र त्यो आइडी तपाईँलाई अरू अन्य डिभाइसमा कुनै पनि मोबाइल चाहिँ लगइन गर्न सक्दैन, यो चाहिँ एकदमै स्ट्रङ हो तपाईँको चाहिँ यो फेसबुक आइडी, कुनै पनि मैले अघि नै भने कसैको माइकल लालले पनि तपाईँको फेसबुक आइडी ह्याक गर्न सक्दैन, यो चिज गर्न जरुरी छ, तपाईँले गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म बिदाउँछु, प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र सँगै भएको बेलायकलाई पनि चाहिँ दबाउनु नभुल्नु होला, तपाईँलाई यत्रो महत्त्वपूर्ण टिप सिकाइसकेपछि तपाईँले चाहिँ मेरो फेसबुक चाहिँ लग चाहिँ मेरो चाहिँ त्यो कम्प्युटर हार्डवेयर टेक्निसियन यानि हार्डवेयर टेक्निसियन च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदाउँछु, हस् धन्यवाद।